संसारमा कसैले पनि त्यति दुःख दिन सक्दैन जति आफ्नो शरीर बिग्रेपछि दुःख दिन्छ। किन भन्दा पहिला अलिकति हेल्दी हुनेलाई ध्यान दिँदैन, एक बारको जिन्दगी भयो भने त खानुपर्छ नि होइन, रमाइलो गर्नुपर्छ भनेर हुन्छ है। एकदम आजकल त नारीहरू पनि चियर्स, वाइन त के पनि हुँदैन कि लेडिज ड्रिङ्क हो कि भन्छ होइन। अब सब चिज अब यो मेरो लागि ठिक छैन भन्ने थाहा छ होइन, तै पनि हामी लिइरहेको हुन्छौँ होइन। तपाईँ विचार गर्नुहोस् त, सस्तोभन्दा सस्तो बाइकलाई कति पर्ला? 3 लाख, 1.5-2 लाख। त्यो 1.5 लाख पर्ने बाइक आजभन्दा 5 वर्ष पहिला अगाडि थियो भने 1.5 लाख पर्ने बाइक चाहिँ 1.5 लाख पर्ने बाइक कसैको छ आजभन्दा 5 वर्ष पुरानो रहेछ भने कतिमा बिक्री हुन्छ होला? अघि 50,000। 10 वर्ष पुरानो रहेछ भने अघि 25-30 हजार। 15 वर्ष पुरानो रहेछ भने ओके 15,000 राखौँ न रेट होइन। तपाईँले 15,000 ल्याउनु भयो, रिन्यू गर्नुभयो, 2-4 हजार खर्च भयो, 19,000 भयो। अब त्यसमा चाहिँ तपाईँले त्यसको टायर चेन्ज गर्नुभयो, ब्याट्री चेन्ज गर्नुभयो, यसो साइड लाइटहरू चेन्ज गर्यो, तपाईँले लगभग त्यसलाई 25,000 खर्च गर्नुभयो। अब गाडी बाइक चल्ने भयो, एकदम राम्रो चल्दैछ है। जस तपाईँले लोकल एरियामा आरामले जान आउने भएको छ, चलिरहेछ, कमसेकम काम चल्यो। अब कसैले तपाईँलाई भन्यो पेट्रोलमा 150 रुपियाँ दिन्छु भन्यो, 150 मा मलाई राख्दै साँच्ची हो 150 रुपियाँ दिन्छु भने तपाईँ एकदम खुसी हुनुभयो, जर्किन लिनुभयो कि कोही पानी के अरे त्यो कोक फ्यान्टाको स्प्राइटको बोतल पनि लिनुभयो होइन, एउटा जर्किन यताउता, किनभने 20-25 लिटर त लिइराखौँ अहिले होइन भनेर तपाईँ जानुभयो। पेट्रोल हाल्न लाग्यो, गन्दै छैन ए पेट्रोल त हो, अनि पेट्रोल नभएर के हो त्यो? अनि खासै त्यस्तो छैन त भने के मिसाएको हो रे? तँलाई 150 मा ओरिजिनल कसले दिन्छ त भने अब के गर्नुहुन्छ? हाल्नुहुन्छ कि फर्केर जानुहुन्छ? फर्केर जानुहुन्छ है। अच्छा, यहाँहरूलाई कसैले भन्यो म तँलाई 5 करोडमा किनेर लिएर जान्छु, तिम्रो आँखा कसैले किन्न आयो भने म बेचिदिन्छु, कसैले मुटु किन्न होला, कसैले कलेजो किन्न होला, कसैले किडनी किन्न होला, जसले चाहन्छ म तिम्रो शरीरको एउटा अङ्ग बेचेर मेरो 5 करोड रुपियाँ पुरा गर्छु भने कोही 5 करोडमा बिक्री हुन चाहनुहुन्छ? चाहनुहुन्न है। विचार गर्नुहोस्, 25,000 को बाइकमा डुप्लिकेट सामान हाल्दैनौ भने यो 5 करोड होइन 10 करोडमा पनि बिक्री नहुने बढीमा के हालिरहनु भएको छ?